Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. फर्स्टमा त कोसाइन ल है थाहा पाइराख है त कोसाइन ल ठीक छ यसमा के हुन्छ भने in any triangle सम्झिने है ल in any triangle ABC के हुन्छ कोसाइन ल भनेको cos A को भ्यालु निकाल्न मिल्छ के डाइरेक्ट cos A जुनसुकै ट्रायंगल होस् cos A भने के हुने भो B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर बाइ 2BC सम्झिने है A छ भने A स्क्वायर माइनस हुन्छ ध्यान दिने है A छ भने A स्क्वायर माइनस हुन्छ अनि अरु सबै प्लस हुन्छ B स्क्वायर C स्क्वायर प्लस अनि B र C प्लस छ भने तल कति हुन्छ दुईटा B र C यहाँ कतिवटा टर्म छ दुईटा सो 2 हुने भो B र C तल लेख्यो है अब त्यसरी नै भने त cos B कति होला B छ भने B स्क्वायर माइनस गर्ने ठीक छ अनि बाकी प्लस चाहिँ A स्क्वायर प्लस C स्क्वायर बुझिरा छौ A स्क्वायर माइनस सबै दुईटा छ भने 2 लेख्ने A र C प्लस वाला तल लेख्ने ठीक छ अझै cos C चाहियो भने कसरी लेख्न मिल्छ भन त माइनस C स्क्वायर ठीक छ यसपछि कति A स्क्वायर प्लस B स्क्वायर बाइ माइनस 2AC 2AB है अब यसलाई नि यसरी पनि लेख्न मिल्छ जस्तो यो 1 लाई सिम्प्लिफाई गरे भने 1 लाई सिम्प्लिफाई गरे यसरी गरे भने यसलाई के लेख्न पनि लेख्न मिल्छ भने हेर त इन्टु गर्दिने हो भने हेर है ध्यान दिने है यसलाई इन्टु गर्दिने हो भने यसलाई नि सिम्प्लिफाई गरेर अर्को पनि लेख्न मिल्छ A स्क्वायर इक्वल्स टु यसलाई सिम्प्लिफाई गरेर कति आउँछ A स्क्वायर इक्वल्स टु B स्क्वायर प्लस C स्क्वायर माइनस 2BC अनि cos AC है अनि यसलाई सिम्प्लिफाई गर्यो भने हेर त B स्क्वायर को भ्यालु आउँछ हेर B A स्क्वायर प्लस C C स्क्वायर माइनस 2 यो प्लस वाला भएको 2AC अनि जुन एंगल cos B जुन A स्क्वायर छ नि त्यसकै एंगल हैन फेरि यसलाई सिम्प्लिफाई गर्यो भने के आउँछ त C स्क्वायर इक्वल्स टु A स्क्वायर प्लस B स्क्वायर माइनस 2AB cos C है यसरी चाहिँ हामी सजिलै सम्झिन सक्छौं सम्झिनु है यो फर्मुला पनि हो है जुन पनि फर्मुलाहरु चाहियो भने हामी युज गर्छौं ल अब साइन ल तिर जाऊ यसपछि साइन ल साइन ल नम्बर 2 मा साइन ल है त साइन ल मा के हुन्छ त A बाइ साइन A हैन है A छ भने मुनि साइन A हुने भयो B छ भने साइन B साइन ल भने C छ भने साइन C है अब यो त बुझ्छौ नि ट्रायंगलमा ABC भने के हो त हैन भनिराख्नु पर्छ र ABC हैन यो भनेको A मान्छ हामी यो B यो भनेको C है सो सबै साइड माथि हुन्छ एंगल चाहिँ तल हुन्छ हैन अब कहिलेकाहीँ यो भनेको यसरी पनि आउँछ है अल्सो यो पनि भयो हैन A बाइ साइन A इक्वल्स B बाइ साइन B इक्वल्स C बाइ साइन C इक्वल्स 2R पनि हुन्छ है यो 2R पनि हुन्छ यहाँबाट कसरी 2R भयो सर यसको प्रुफ त अब हामीले पछि गरौँला यो त फर्मुला मात्रैले सम्झिराख है प्रुफ पनि हुन्छ सबै बराबर त हुन्छ कुनै कुनै नम्बरसँग सो अब फर्स्ट र लास्ट लिने भने के हुन्छ हेर त A बाइ
sin a इक्वल्स टु कति हुने भयो 2r हैन यसबाट के आयो त हो a इक्वल्स टु 2r sin a त्यसरी नै हामी के लेख्न सक्छौं सेकेन्ड र लास्ट लिने भने b इक्वल्स टु 2r sin b sin b c इक्वल्स टु कति हुने भयो 2r sin c c बुझ्यो यो फर्मुला पनि भयो नयाँ नोट गर r भनेको के हो रेडियस अफ triangle है सर्कम सर्कल ए सर्कल ट्रायंगल भन्छ पछि एउटा यो यस्तो सर्कल बन्छ के यो ट्रायंगललाई टच गर्ने गरी अनि त्यसको सर्कलको रेडियस हो यो रेडियस अफ सर्कल r भने सम्झिराख त्यो फर्मुला भयो हाम्रो जुन जुन फर्मुलाहरु चाहिन्छ म देखाउँदै जान्छु त्यो मलाई चाहिने फर्मुलाहरु है नेक्स्ट त अर्कोमा जाऊ जानु सर कति चाँडै सार्या तिमीहरु कति ट्यालेन्ट भइसक्यो प्रोजेक्सन ल सर यो सब स्क्रिनशट को हो के हाइट स्मार्ट भइसक्यो छ हैन हैन मैले कपमै सारे छ ठीक छ राम्रो जसरी गरे पनि प्रोजेक्सन ल सम्झनाले गफाने होला सर ओके अब चाहिहाल्छ नि प्रोजेक्सन ल हेर प्रोजेक्सन ल भनेको के हुन्छ भने पनि नोट गर फर्स्टमा एउटा के हुन्छ a equals to b cos c plus c cos b अर्को हुन्छ b equals to c cos a plus a cos c अनि त्यसपछि c equals to कति हुन्छ a cos c a cos b plus b plus b cos a तिमीले यसको प्रुफ बुकमा हेर्न सक्छौ बुझ्छौ तिम्रो अब ट्यालेन्ट भइसकेको छौ है प्रुफ पनि हेर्नु है सजिलो छ प्रुफ एकदम सजिलो छ सो a इक्वल्स टु कति हुने भयो b cos c plus c cos b ठ्याक्कै हेर है b अगाडि छ भने एंगल पछाडी आउँछ अनि यो c अगाडि छ भने एंगल अर्को पछाडी जान्छ a छ भने b र c मात्रै हुन्छ त हैन b छ भने c र a हुन्छ एउटा एंगलमा हुन्छ एउटा बाहिर हुन्छ एउटा एंगलमा हुन्छ बाहिर हुन्छ है सजिलो छ सम्झिने c इक्वल्स टु कति हुने भयो c भएपछि त a र b हुन्छ सो b एंगलमा भए पनि a बाहिर हुन्छ एंगलमा a भयो भने b बाहिर हुन्छ है यसरी सम्झिन सजिलो छ ल नेक्स्टमा लेख्छु अब हाफ एंगल फर्मुला हाफ एंगल फर्मुला सम्झिन पनि अब यो फर्मुला लेख्नुको कारण के हो भने सम्झिन पनि सम्झिने यो ट्रिकहरु हुन्छ नि त्यो आइडियाहरु दिउँ भनेर हो है सम्झिन सकेन भने त पछि त जस्तो sin a/2 छ है यो फर्मुलाहरु है sin a/2 कसरी सम्झिने भने रुट हुन्छ है sin छ भने यहाँ डिभाइडमा आउँछ एंगलमै डिभाइड छ नि त यहाँ डिभाइडमा आउँछ कति हुन्छ s minus b s minus c है कति हुने भयो s minus b s minus c b र c माथि आइसक्यो अब तल कति हुन्छ b र c माथि छ भने तल के हुने भयो b into c अब भन त sin b/2 कति होला c s minus c s minus c s minus s minus a ध्यान दिने है a छ भने bc हुन्छ c into छ a भने ca हुने भयो हैन अनि मुनि कति हुन्छ त c into a c into a सक्यो भेरी गुड sin c/2 कति हुन्छ s minus a sin c/2 भनेको रुट s minus s minus a s minus b s minus b into by s minus b by ab गुड अब cos वाला लेखौं है त cos वाला लेखिदिन्छु cos a/2 कति होला अब अलि यसमा चाहिँ फरक छ म एउटा लेखिदिन्छु त्यसपछि तिमीहरु हेर यसमा अघि जस्तै
अब यसमा के हुन्छ s इन्टु s माइनस a अनि a माथि आइसक्यो तल 20 यो पुरै है रुट cos b/2 कति होला ल भन सम्झिने है अब के थियो b छ a छ भने a नै छ b छ भने b नै छ भने चाहिँ s माइनस into b by b by by AC. ACA CA AC जे लेखे पनि हुन्छ cos c/2 कति होला ल भन Yes, root under yes into s माइनस S माइनस by by AB AB. है यसरी मिलाएर ले अब sin cos tan आउँदैन त आउँछ सर tan आउँछ a/2 सर। tan a/2 भने के हुने भयो sin र cos लाई डिभाइड गरिदिने हैन त sin त यो हेर त यो र यो डिभाइड गरेर के आउँछ sin अनि cos यो बीसी काटिन्छ कति आउने भयो s माइनस b s माइनस c sin मा भएको माथिको cos मा भएको माथिको यहाँ लेख्ने s इन्टु s माइनस S यही हो tan हो सर a/2 भने कति त s माइनस b s माइनस c अनि बाइ s इन्टु s माइनस c फर्मुला b/2 कति हुन्छ ल लेख Root under S minus C yes minus A B yes A minus A s माइनस yes minus A s माइनस into yes minus C C इन्टु yes minus C by yes into s माइनस b yes minus B. है Yes sir. अब tan c/2 कति हुन्छ Yes minus A into yes minus B by S minus C yes into yes minus C. c छ भने c मुनि भइरहेको हुन्छ यो भयो हाम्रो फर्मुलाहरु है यी फर्मुलाहरु सम्झिए ठीक छ स्क्रिनशट लियो सार्नु पर्छ भने सारे पनि हुन्छ ल अब यो 4 नम्बर फर्मुला भयो नम्बर 5 तिर लाग्छु म नम्बर 5 हेर यी फर्मुलाहरुको लिस्ट भयो भने हामीलाई सजिलो हुन्छ अब 11 टेन्जेन्ट ल मेन अघि मैले दिएको ट्रिक अनुसार सम्झिने टेन्जेन्ट ल टेन्जेन्ट लले के भन्छ भने अब tan को फर्मुला दिन्छ के यसले tan 1/2 B minus C b minus c by 2 को फर्मुला लेख्नु पर्यो भने एकदम सजिलो छ b र c छ भने के गर्ने b minus c माइनस माथि तल प्लस अनि यता के आउँछ cot मा आउँछ cot के त b र c छ भने a/2 आउँछ हो हेर कति सजिलो छ सम्झिन ल भन tan अब b c minus a/2 गर्यो भने के हुन्छ c minus minus A by 2 by C plus A cot कति into cot b/2 हो yes sir. now tan अब b c a अब a minus b गर्ने a minus b/2 गर्ने हो भने कति आउँछ ल भन त a minus b by Minus B a plus plus माथि b. माइनस तल प्लस अनि यहाँ कति हुने भयो cot cot c/2 C by 2 यो ध्यान दिने यसलाई यसरी पनि लेख्न सक्यो नि अब चाहियो भने जस्तो यसलाई भन त मलाई चाहियो भने cot a/2 भनेको के रहेछ त उता गएर त cot a/2 भनेको यसलाई पठाउन पाइन्छ नि त cot a/2 भनेको के लेख्न पाइन्छ त यता b plus c by b minus c हैन अनि के हुने भयो tan b minus c/2 हैन त एउटै हो नि yes sir same हो अब तिमीलाई tan a/2 चाहियो भने के गर्न सक्छौ अब यसबाट हेर त यसरी cot b/2 चाहियो भने के गर्ने त cot b/2 भनेको के हुने भयो त b छ भने यहाँ ठ्याक्कै हेर त के भइराछ cot b छ भने प्लस वाला टर्म लेख्ने a त b भयो भने कति हुन्छ c हुन्छ हैन त सो c plus a by c minus a अनि tan कति c minus a by 2 हैन यहाँबाट के लेख्न मिल्छ
cot c/2 चाहियो भने के लेख्न मिल्छ a plus b by a minus b अनि tan a minus b by अझै पनि म एउटा देखाउँछु यसलाई चाहे भने मैले के लेख्न सक्छु tan c/2 कति हुन्छ a minus b by a plus b यसको स्क्वायर कति हुन्छ त cot a minus b by है यी फर्मुलालाई जस्ट अपडेट गरेको जसरी पनि हामी लेख्न सक्ने रहेछौं tan c/2 भनेको के हुन्छ त यसलाई रेसिप्रोकल गरे हो नि त यसको पनि रेसिप्रोकल गर्दियौ कति हुन्छ tan को रेसिप्रोकल cot हुन्छ सो यसरी पनि हामी डिफरेन्ट फर्ममा फर्मुलाहरु लेख्न सक्छौं अब लास्ट तिर अलिअलि केही फर्मुला छ त्यो लेखौं त्यसपछि हामी प्रब्लम तिर जान्छौं ठीक छ त्यसपछि नेक्स्ट मा जाऊ सर एकैछिन मेरो बात न लेखौं अब अरु केही फर्मुलाहरु चाहिन्छ नयाँ नयाँ फर्मुला चाहिँ लेख्छु त्यसपछि सकिन्छ ल यही लेख्दिन्छु भइसक्यो ल यही फर्मुलाहरु अझै थप केही फर्मुलाहरु अझै चाहिने मलाई फर्मुला जस्तो ट्रायंगल एरिया अफ ट्रायंगल भनेको हो एरिया अफ ट्रायंगल भनेको कति त ABC by 4R हुन्छ है यसरी भन 4 डेल्टा R भनेको ABC है सम्झिने 4 यो डेल्टा भनेको एरिया अफ ट्रायंगल है एरिया अफ ट्रायंगल को फर्मुला अनि त्यसपछि तिमीलाई अझै चाहिने भनेको अब धेरै युज हुने फर्मुलाहरु म कहिलेकाहीँ युज हुन्छ त्यो मात्र लेखिरहेको छु अनि अरु फर्मुलाहरु खासै नयाँ नयाँ फर्मुला छैन एउटा यो लेखिरहेको कहिलेकाहीँ चाहिन सक्छ त्यो धेरै युज हुँदैन सो एउटा फर्मुला यो धेरै युज हुने है यो फर्मुला धेरै युज हुने भएकोले हामीले लेख्नेलाई अरु फर्मुलाहरु चाहियो भने म भन्नुला सो एउटा r अब यसलाई यसरी पनि लेख्न सकियो नि त r भनेको कति r को भ्यालु निकाल्नु पर्यो भने कति हुन्छ ABC by 4 डेल्टा हैन त यसलाई नै सिम्प्लिफाई गरेर लेख्या हो ABC by 4 डेल्टा भनेको यो डेल्टा भनेको एरिया अफ ट्रायंगल के एरिया अफ ट्रायंगल यो भइसक्यो यति ल सार्न सक्यो एउटा अर्को मलाई चाहिने फर्मुला tan a भनेको है tan a भनेको कति हुन्छ त 4 डेल्टा by b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर है यो पनि फर्मुला चाहिन्छ त्यो मैले लेखे एउटा अर्को फर्मुला लेख्छु चाहिन सक्छ मलाई त्यही भएर cot a by 2 भनेको cot a by 2 भनेको एउटा फर्मुला लेख त त्यसपछि अब s into s minus a by area of triangle s into s minus a by area of triangle यति फर्मुलाहरु चाहिन्छ हामीलाई यी फर्मुलाहरु नोट गरिराख्नु अब एक्सरसाइज तिर जान्छ ल cot a by 2 भनेको s into s minus a by area of triangle ल यति फर्मुला भयो भने अब हामी सक्छौं लागौं प्रब्लम त यो के हो त area of triangle is ABC by 4R ABC by 4R है सम्झिने अब एक्सरसाइज तिर लागौं है त यी फर्मुलाहरु सम्झ्यो ट्रिकहरु पनि मैले दिए कसरी सम्झिने ल लागौं त क्वेशन तर्फ क्वेशन नम्बर 1 हेरौं रेडी छौ सक्यो Yes, sir. सक्यो ल फर्मुला क्वेशन नम्बर 1 हेर त पेज नम्बर 162 को क्वेशन नम्बर 1 के छ क्वेशन सार्यो सबैजनाले सार त क्वेशन नम्बर 1 ल फर्स्ट क्वेशन नम्बर 1 के छ त प्रूफ दैट गराएछ है प्रूफ दैट के गर्ने a into
बी cos c minus c cos b इक्वल्स कति छ b स्क्वायर माइनस c स्क्वायर राइट अब के गर्ने त एलएचएस बाट सुरु गर्छौं ल हेर कति ने भो a b cos c minus c cos b हैन अब यसलाई प्रुभ गर्नु पर्यो के गर्ने कुनै आइडिया छ भन ल हेर छ आइडिया छ हामीसँग हेर्ने यता स्क्वायर आइराछ भने स्क्वायरमा आउने गरी ब्रेक गर्ने के छ राइटमा के छ स्क्वायर छ हैन राइट ह्यान्ड साइडमा के छ स्क्वायर छ भने स्क्वायरमा जाने गरी ब्रेक गर्ने त्यो स्क्वायरमा कति आउँछ ल हेर पहिला इन्टु गर्दियौ a into b cos c minus a into c cos b राइट अब हेर cos c को फर्मुला पढ्या थियो स्क्वायरमा cos c को फर्मुला थियो नि के थियो b स्क्वायर प्लस a स्क्वायर माइनस c स्क्वायर बाइ 2ab सम्झ्या छ माइनस ac b स्क्वायर को फर्मुला कति a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर बाइ कति 2ac फाइदा भयो ac काट्यो ab काट्यो हेर त कति आयो त b स्क्वायर प्लस a स्क्वायर माइनस c स्क्वायर बाइ 2 माइनस a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर बाइ 2 कति आउने भो सिम्प्लिफाई गर्दिनु b स्क्वायर प्लस a स्क्वायर माइनस c स्क्वायर माइनसले साइन चेन्ज गर्छ a स्क्वायर माइनस c स्क्वायर प्लस b स्क्वायर बाइ 2 ने भो कुन काट्यो हेर त के काटिन्छ a स्क्वायर प्लस माइनस काट्यो अनि कति आउँछ 2b स्क्वायर 2c स्क्वायर आउँछ हो 2b स्क्वायर माइनस c स्क्वायर बाइ 2 2 र 2 काट्यो आन्सर कति आयो b स्क्वायर माइनस c स्क्वायर व्हिच इज RHS प्रुभड ल बुझ्यो कि बुझेन भन एनी कन्फ्युजन नम्बर 2 तिर लाग्छु म सक्यो सक्या हो भन छिटो अर्को क्वेशन गर्नु पर्यो सक्यो सर ल नम्बर 2 सारा त क्वेशन नम्बर 2 भनेको b to cos a by cos a by a plus a by bc equals to कति छ cos b by अब हेर cos c by c प्लस कति छ c by ab ये भन्न खोजे के भने सबैलाई सिम्प्लिफाई गरेर इक्वल देखाउने के लेफ्ट ह्यान्ड साइड मिडल ह्यान्ड साइड र राइट ह्यान्ड साइड सो लेफ्ट ह्यान्ड साइडबाट जाउँ हुन्छ के गर्न सकिन्छ LHS लेफ्ट ह्यान्ड साइडमा cos a by a plus a by bc छ के गर्दियौ सजिलोको लागि एलसीएम लिदियौ राइट abc किन त यहाँ पनि abc आउँछ यहाँ पनि abc आउँछ यहाँ पनि abc आउँछ नि यो लजिक है एलसीएम लियो भने सजिलो हुने रहेछ अब फाइदा त हेरिहाल्छु तिमी के हुन्छ bc यता आउँछ bc cos a अनि प्लस a स्क्वायर भयो हो अब हेर 1 by abc बाहिर लेख्दियौ bc को bc लेख cos a को फर्मुला कति b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाइ
2bc अर्को फाइदा हेर bc bc काट्यो पनि प्लस a स्क्वायर आयो कति भयो त यो a स्क्वायर भने b स्क्वायर प्लस c स्क्वायर बाइ abc बुझ्यो यो यहाँ आउँछ कति त बुझेन सर एकचोटि अझै भन्नु 2a स्क्वायर माइनस a स्क्वायर लेर कति आयो a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर बाइ abc बुझेन लेर के गरे एलसीएम लिए abc एलसीएम हुन्छ अनि यता यो bc ले यसलाई इन्टु गर्छ a ले यता इन्टु गर्छ a स्क्वायर भयो bc cos a भयो हैन बुझ्यो अनि के गरे cos a को फर्मुला दिए cos a को फर्मुला कति कोसाइन ल b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाइ 2bc हैन bc र bc काट्यो अनि एलसीएम दिए यहाँ 1 छ सो गर्दाखेरि कति b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अनि 2a स्क्वायर के यो 2a स्क्वायर ले अगाडि लेखेको छु ल त्यस्तो पनि लेखन माइनस a स्क्वायर प्लस 2a स्क्वायर के एउटै कुरा हैन बुझ्यो सर ल अब यसलाई सिम्प्लिफाई गरौँ मिडल ह्यान्ड साइडलाई सिम्प्लिफाई गरौँ कति हुन्छ cos b बाइ b प्लस b बाइ ca एलसीएम लिदियौ एलसीएम लिएपछि कति हुन्छ ca cos b प्लस b स्क्वायर बाइ abc अब के गर्ने cos b को भ्यालु राख्दियौ सो ca cos b को भ्यालु कति a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर बाइ कति 2ac हैन अनि प्लस b स्क्वायर त छदै छ अनि बाहिर हामीले कति राखेका छौं 1 बाइ abc ac र ac काट्यो कति आयो त a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर प्लस 2b स्क्वायर बाइ 2 पनि आउँछ है यो 2 छुटेछ लेख है यहाँ कति आउने भयो 2abc कति आयो त a स्क्वायर प्लस c स्क्वायर प्लस b स्क्वायर बाइ 2abc RHS RHS कति हुने भयो RHS कति हुने भयो तिमीहरु सक्छौ अब cos c बाइ c प्लस c बाइ ab कति हुने भयो ab cos c प्लस c स्क्वायर बाइ abc राइट BC त्यसपछि अब ab cos c को भ्यालु राख्दियौ cos c भने कति त a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ स्क्वायर 2ab हुन्छ हैन अनि प्लस c स्क्वायर छदै छ बाइ अब हामीले राखेको बाहिर कति त 1 बाइ ABC ab काट्यो अनि 2 ले त मल्टिप्लाई गर्दिन्छौं आन्सर आउँछ कति त a स्क्वायर प्लस b स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर बाइ c स्क्वायर अनि 2abc सो यो काट्दाखेरि कति आउँछ a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर बाइ 2abc कति भयो त LHS इक्वल्स MHS इक्वल्स RHS प्रुभ भयो कि भएन अर्को क्वेशनतिर लागौं सर सी नम्बर हेर त 3 नम्बर कति छ त cos a बाइ a प्लस cos b बाइ
b plus cos c by c इक्वल्स टु कति छ? यो त भर्खर गरे जस्तै आयो, a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर बाइ 2abc। अब के गर्ने भने सजिलोको लागि यसले त्यसबाट सुरु गरौँ हैन। सो cos a by a plus cos b by b plus cos c by c। यसलाई सजिलो बनाउनलाई के गरिदियो भने यहाँ 2 आइरहेछ एबीसी छ हैन। अब के गरौँ भने 2 आउने गरी cos a को फर्मुला कति? cos a को फर्मुला भने त b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाइ 2bc इन्टु a भयो हैन। यसको फर्मुला कति? c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर बाइ 2ca इन्टु b प्लस कति भयो? c को फर्मुला दियो स्क्वायरमा, सो a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ 2ab इन्टु c। हेर त कति आयो त? 2abc आयो। सबै जोड्दियौ, सो कति हुन्छ? हेर त b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर प्लस c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर प्लस a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर काट्यो, b स्क्वायर माइनस b स्क्वायर काट्यो, यो माइनस a स्क्वायर प्लस a स्क्वायर काट्यो, कति बाँकी रह्यो? a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर बाइ c स्क्वायर 2abc इक्वल्स टु bc। RHS डोट। एकदम सजिलो थियो। अब यसको सोलुसनतिर लाग्छौं। के गर्ने ल भन त, आइडिया केही छ? भन त के गर्ने? सजिलो त के छ? यसलाई त्यसबाट सुरु गर्नु पर्यो हैन। सजिलो हामी के गर्छौं? यसलाई त्यसबाट सुरु गर्छौं। यसले त्यसमा कति हुने हो? a क्यूब sin क्यूब b माइनस sin क्यूब c है प्लस b क्यूब sin क्यूब c माइनस sin क्यूब a प्लस c क्यूब sin क्यूब a माइनस sin क्यूब b हामीले यसलाई चाहिँ सार्यो है। अब के गर्ने भने यसमा a को भ्यालु हामीले a इक्वल्स टु 2r sin a हुन्छ नि हैन। a को भ्यालु कति हुन्छ? a इक्वल्स टु 2r sin a है। त्यसपछि कति हुन्छ? b इक्वल्स टु 2r sin b। त्यसरी नै c इक्वल्स टु कति हुन्छ? 2r sin है। त्यो लाउँदाखेरि के हुन्छ हेर त, a क्यूब गर्दाखेरि कति हुने भयो? 8r क्यूब sin क्यूब a हुने भयो हो। हेर है, ध्यान दिने। सो त्यो भ्यालु युज गर्दैछु। सो a क्यूब भनेको कति हुने भयो? सबैमा 8 आउँछ, त्यो कमन लिदिन्छु। सो 8r क्यूब sin क्यूब a भयो है। a को भ्यालु राखे, इन्टु पनि गरिदिन्छु है। अनि sin क्यूब b फेरि कति हुन्छ? 8 माइनस 8r क्यूब sin क्यूब a अनि sin क्यूब c। के गर्यो? a को भ्यालु युज गर्यो है, यो भ्यालु युज गर्यो। त्यसपछि फेरि b क्यूब भनेको कति हुन्छ ल भन त? b क्यूब गर्दाखेरि 8r क्यूब भयो हैन, sin क्यूब b भयो हो, इन्टु sin क्यूब c हो। त्यसपछि कति हुन्छ? माइनस 8r क्यूब sin क्यूब b हैन, sin क्यूब a। फेरि अब यो पनि युज गरे है। अब लास्टमा युज गर्दैछु, कति हुन्छ? प्लस यो युज गर्न लाग्यो 8r क्यूब sin क्यूब c हुन्छ, इन्टु a क्यूब गर्दाखेरि कति आउँछ? sin क्यूब a
8r क्यूब sin क्यूब c अनि sin क्यूब d भयो। अब हेरौं कुन कुन काटिन्छ। sin क्यूब a sin क्यूब b छ। sin क्यूब a sin क्यूब b कहाँ छ हेर त, यहाँ छ। यो र यो काट्यो। अब हेर अर्को कुन काटिन्छ ल हेर। sin क्यूब a sin क्यूब c छ। sin क्यूब a sin क्यूब c छ, यहाँ छ sin क्यूब a sin क्यूब c। यो र यो काट्यो, मैले डिफरेन्ट सिम्बल युज गरे काट्नलाई। अर्को कुन भयो 8r क्यूब sin क्यूब b sin क्यूब c। sin क्यूब b sin क्यूब c यहाँ छ। यो र यो काट्यो, कति आयो त 0 cos to RH। यो भयो हाम्रो 2 को a। बुझिन्छ। 2 को b अब गरौँ न, तिमीहरु 2 को a सार त। a स्क्वायर sin b minus c by sin a plus b square sin c minus a by sin b plus c square sin a minus b by sin c equals 0 प्रुभ गर भनेको छ। यो पनि भयो, प्रुभ दैट भनेको छ है। यो गर्छौं ल। 2a बुझ्यो। एकचोटि भन्दै छैन सर। यहाँ यसमा के गरेको भने a को भ्यालु राख्दियो कि अरु केही पनि गरेको छैन। a को भ्यालु कति 2r sin a राख्दियो। b को भ्यालु कति राख्दिने 2r sin b। c को भ्यालु कति राख्ने 2r sin c। अनि इन्टु गर्ने बित्तिकै ठ्याक्कै काटिन्छ। यी सबै काटिन्छ। दुई लाइनमा त आन्सर आछ। a को भ्यालु राख्ने यो फर्मुला हो नि त। यो भन्दा अगाडि फर्मुला साइन लबाट आएको। साइन लबाट मैले फर्मुला दिइसकेको छु। जहिले पनि साइक्लिक अर्डरमा जान्छ भने आन्सर 0 आउँछ। जस्ट भ्यालु मात्र राख्दिने। a को भ्यालु राख्दियो। a राखेपछि स्मल a को भ्यालु त क्यापिटल a मा छ नि त। यहाँ क्यापिटल a देखाएको छ, क्यापिटल b देखाएको छ भनेपछि स्मल a को युज गर्ने केमा त साइन ल युज गर्दाखेरि ठ्याक्कै किन r कमन छ काट्न पाइन्छ है त। यो b मा छ। b मा के गर्ने होला ल अलिकति भन त आइडिया के गर्न सक्ने छ। यो पनि यहाँ 0 आएको छ। 0 आएको छ भने के गर्न सकिन्छ। 0 आएको छ भने यो के गरेकै काट्नु पर्यो। काट्ने गरी यसलाई ब्रेक गर्नु पर्यो हैन। सो अब जस्तो हामी के गर्न सक्छौं। a को भ्यालु छ। यो स्मल a लाई क्यापिटल a मा चेन्ज गर्दियौ हैन। अनि सजिलो हुन्छ ल। अर्को पेजमा म गर्दिन्छु ल। हेरौँ है। स्मल a लाई क्यापिटल a मा चेन्ज गर्छौं। किन यो सबै क्यापिटल छ नि। स्मल र क्यापिटल छ भने हामी के गर्छौं क्यापिटल बनाउँछौं अनि आन्सर आउँछ। a को भ्यालु त हामीसँग छ, माथिकै फर्मुला युज गर्छौं आन्सर आउँछ। ल हेर सोलुसन। एलएचएस मा है त। एलएचएस सार्दै छु। एलएचएस हाम्रो कति थियो a स्क्वायर sin b minus c by sin a थियो प्लस b स्क्वायर sin c minus a by sin b थियो है प्लस c स्क्वायर sin a minus b by कति थियो sin c। फेरि अघि जस्तै साइन ल युज गर्दै छु। के गर्ने त हाम्रो कति हुने भयो एलएचएस। a को भ्यालु राख्दै छु 4r स्क्वायर sin स्क्वायर a। 2r sin a हो नि त a को भ्यालु। a इक्वल टु कति 2r sin a। b इक्वल टु कति 2r sin b। c इक्वल टु कति 2r sin c। यो युज गर्दै छु।
a को भ्यालु राख्देऊ कति हुने भयो sin b minus c by sin a फाइदा देखियो कम से कम एउटा त काटियो नि त्यसरी नै यहाँ पनि काटिन्छ के हुन्छ 4r स्क्वायर sin स्क्वायर b sin c minus a फेरि sin b छ यहाँ एउटा sin b र एउटा काटियो हेर है फाइदा c स्क्वायर भनेको 4r स्क्वायर अनि sin स्क्वायर c अनि sin a minus b by कति भयो त sin c र एउटा काटियो सबैमा 4r कमन छ 4r स्क्वायर कमन लिदियो 4r स्क्वायर कमन लिदिए अब कति भयो बाकी त sin a sin b minus c प्लस कति sin b sin a C minus A. c minus a प्लस कति Sin C. लेख sin c sin Sin A minus B. यो भयो अब के गर्ने भने अब एउटा डाइरेक्ट फर्मुला पनि छ हैन तिमीहरुले बुझ्छौ यो के हुन्छ भने म यता गरेर देखाइदिउँला जस्तो sin a को भ्यालु चाहियो हामीलाई हेर त हामीसँग के थाहा छ भने a plus b plus c इक्वल टु कति हुन्छ पाई हुन्छ हैन a इक्वल टु कति हुने भो पाई माइनस b plus c हो यदि sin लिने हो भने के आउँछ त sin पाई माइनस b plus c अनि 180 मा sin त चेन्ज हुँदैन हैन यसले के दिन्छ sin b plus c है sin a भनेको कति हो रे sin b plus c हो तिमीहरुले थाहा पाउनु पर्छ है sin a भनेको कति sin b plus c हो B plus C. त्यसरी नै sin b लेख्यो भने कति हुन्छ c plus a C plus A. त्यही लेख्छौ sin अब यो बाहिरको बाहिर राखौं यो कति भयो sin b plus c थाहा पाउने के यहाँ माइनस भने यहाँ प्लस आउँछ b minus c अब तिमी पनि बुझिसक्यौ यो माइनस भने के आउँछ प्लस आउँछ हैन c plus a sin c minus a प्लस कति हुने भयो sin यहाँ माइनस भने यहाँ प्लस आउँछ यो भयो अब एउटा कुरा तिमीले के त एउटा थाहा पाउनु भने sin Square B. sin स्क्वायर यो फर्मुला यस्तो हुन्छ sin a into sin a minus b भनेको यो थाहा पाइराख्नु है यसको भ्यालु कति हुन्छ भने डाइरेक्ट इन्टु गर्न पाइन्छ sin स्क्वायर a minus sin स्क्वायर b हुन्छ यो पनि थाहा पाउनु कसरी आउँछ त्यो भने sin a plus b को फर्मुला लाउने sin a minus b को फर्मुला लाउने इन्टु गर्ने ठ्याक्कै यो आउँछ है यो कुराहरु तिमीले थाहा पाउनु पर्यो यो नोट गरिराख है यति नोट गर्नु त्यही म लेख्दै छु यहाँ यो कति हुने भयो 4r स्क्वायर यहाँ के लेख्छु त sin स्क्वायर b minus sin स्क्वायर c प्लस कति हुने भयो sin स्क्वायर c minus sin स्क्वायर a plus sin स्क्वायर a minus sin स्क्वायर b ल हेरौँ त के आउँछ 0 काटिन्छ हैन भेरी गुड 0 sin स्क्वायर b यहाँ छ काट्यो sin स्क्वायर c काट्यो त्यसपछि कति त sin स्क्वायर a काट्यो आन्सर कति आयो त इक्वल्स 0 इक्वल्स RHS प्रुभड यस्तो गाह्रो छैन हैन तर अब सजिलो पनि बन्न मिल्दैन नि हैन सो यो भयो हाम्रो क्वेशन ल अब सी तिर लागौं 2 को सी यो मेट दिन्छु ल 2 को सी यो सार्नु सेकेन्डली म 2 को सी क्वेशन लेख्छु त्यो पनि गर्दिउँला म्याक्सिमम क्वेशनहरु म गर्दिउँला है तपाईले सजिलो हुन्छ घरमा प्र्याक्टिस गरे पुग्छ
प्र्याक्टिस चाहिँ गर्नु है फर्मुलाहरू यहाँ लेख्दा लेख्दा फर्मुला पनि कन्ठो हुन्छ सो अब नेक्स्ट वान 2 को सी है हेर्नुस् त प्रुफ दैट भनेको छ प्रुफ दैट के हो त a sin b minus c by b square minus c square equals कति रे b sin c minus a by c square minus a square equals कति छ c sin a minus b by a square minus b square हैन त त्यो भयो हाम्रो यसको सोलुसन निकाल्नु पर्ने छ यो है त्यो सकेपछि अब हामी यसमा जान्छौं यसको सोलुसन पनि गर्छौं ओके सो नेक्स्ट क्वेशन तिर लागौं यसको सोलुसन तिर लागौं सक्यो सक्यो सर गाह्रो छैन प्र्याक्टिस गर्नुस् अब फर्मुलाहरु कन्फर्म हुँदै जान्छ अब 2 को सी हेर्दै छौं हामी अब के गर्न सकिन्छ अब आफै एकचोटी तीनटैलाई प्रुभ गर्ने तीनटै बराबर देखाउने हो नि भेरी गुड सो तीनटैलाई हामी के गर्छौं बराबर देखाउँछौं लेफ्ट ह्यान्ड साइड मिडल ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई के देखाउँछौं एउटै हो भनेर त गर्ने कसरी त b प्लस त्यो भन्नुस् त LHS मा जान्छौं LHS मा कति थियो a sin minus c b minus c by b square minus c square हैन है अब के गर्ने भने सिम्पल मैले अघि पनि भनेको थिए नि अब मिक्स छ नि स्मल छ स्मल a छ स्मल b छ स्मल c छ भने यो क्यापिटल छ सो मिक्स नगरौं पहिला ठुलो ठुलो सबैले बनाइदिऊ के सानो सानो बनाऊ हैन सो ठुलो बनाउन सजिलो छ a भनेको 2r sin a हो नि त हैन 2r sin a ठुलो ठुलो बनाऊ के एउटै बनाउनु पर्छ अनि दिमाग आइहाल्छ त्यसबाट आइहाल्छ के आइडिया अब फेरि तल पनि b को भ्यालु राख्दियौ सो कति हुन्छ 4r square 2r sin b sin square b स्क्वायर हो नि त 4r square sin square c है अब के भयो त हेर्नुस् अब के भयो त 4r square कमन लिन मिल्छ कमन लिदिनुस् त्यसपछि अघि जस्तै 2r छदै छ a को ठाउँमा sin b plus c लेख्न मिल्छ sin मिल्छ b plus c भर्खर गरेको युज गरेको sin b minus c छदै छ भर्खर गरेको जस्तो मन लाग्छ यहाँ रिपिट हुन्छ के त्यो 4r square कमन आयो sin square b minus sin square c अब यो त 2r यहाँ 2r आउँछ काटिन्छ हैन 2r आयो माथिको पनि त एउटै हैन र यो एउटै हैन हो 1/2r 1/2r त्यसरी मिडल ह्यान्ड साइड गरौँ एन्सर आइहाल्छ मिडल ह्यान्ड साइड मा कति थियो b sin c minus a by c square minus a square अघि जस्तै गरौँ त 2r sin b sin c minus a by c square भनेको यसको 4r square कमन लिदिनु के जोडी 4r square आउँछ अनि कति आउँछ त sin square c minus sin square a sin square c minus sin square a आउँछ हैन त्यो भने कति त यो 1/2r आइहाल्छ हैन यो sin एकचोटी फेरि गर्दियौ हो प्लस a c minus a by यो भनेको पनि त्यही लेख्न पाइहाल्छ हैन sin square c minus sin square a यो र यो काटिन्छ एन्सर आउँछ त एक्चुअली गरेर पनि देखाइदिन्छु तर 2r sin square c minus sin square a हुन्छ माथि मुनि पनि त्यही छ हैन काटिहाल्छ अब आरएचएस पनि गरौँ त
ल कति आउँछ यो र यो काटिन्छ sin स्क्वायर c माइनस sin स्क्वायर a काट्यो एन्सर आयो 1/2r अब राइट ह्यान्ड साइड पनि त्यही आउँछ हैन राइट ह्यान्ड साइड पनि त्यही आउने भयो सो c sin a minus b by a स्क्वायर माइनस b स्क्वायर गर्दाखेरि डाइरेक्ट गर्दियौ यसको पनि कति आउँछ त त्यही लेख्दियौ है सिमिलरली गर्दाखेरि 1/2 सो अलिकति स्किप गर्दियौ न 1/2r आउँछ एकचोटी भ्यालुले लेख्दियौ अनि यसलाई सिम्प्लिफाई 2r sin c अनि sin a minus b by 4r स्क्वायर कमन हैन sin स्क्वायर a minus sin स्क्वायर b आउँछ फेरि अघि जस्तै यो काटिन्छ सो 1/2r अनि sin स्क्वायर माथि कति आउँछ sin स्क्वायर a minus sin स्क्वायर b sin स्क्वायर a minus sin स्क्वायर b आउँछ यो र यो काटिन्छ यो कस्तो कति आयो त 1/2r hence के भयो LHS equals RHS equals middle inside लेखौं middle inside equals RHS proved है हामीले के गरेका थियौ त्यो त थाहा छ नि a equals to 2r sin a युज गर्यौ b equals to कति 2r sin b युज गर्यौ c equals to 2r sin c है यो चाहिँ सम्झिनु यो युज गरेको है युज सक्यो अर्को क्वेशनतिर लागौं नम्बर 3 हेर्नुस् अब हेर्नुस् त 3 को a मा के छ b plus c cos a हैन b plus c cos a plus c plus a cos b होला हैन plus a plus b cos c equals to a plus b plus c भनेको छ हैन प्रुफ दैट सब यो प्रुफ दैट नै हो अब के छ त के गर्ने होला ल भन्नुस् त एनी आइडिया b cos a plus c cos a plus c cos b plus a cos b त्यसरी पहिला गर्ने पुनः गर्ने अब यसलाई छुटाउने के सर b cos a plus c cos a त्यो गर्ने पहिला छुट्याउने त्यसपछि आइहाल्दैन ओ यता सबै स्मल मा आएको छ भने यो पनि क्यापिटल पनि चेन्ज गरेर स्मल मा आउनु पर्छ त्यो गर्दाखेरि के गरौँ भने स्क्वायर से स्क्वायर छैन भने हामी प्रोजेक्सन ल मा जान्छौं छुट्याइदिनुस् पहिला b हजुर cos a plus c cos a अब इन्टु गर्दिनु c cos b plus a cos b हैन plus a cos c plus b cos c के पनि ठुलो यसमा कुरा छैन यसमा के गरौँ भने b cos a अब b र a लाई सँगै राख्ने प्रोजेक्सन ल a cos b अब मिलाइदिउ b cos a यो अनि a cos b है अनि a cos b यो त फर्मुला हामीले पढाएको थियौ सँगै राख्दियौ त्यसपछि कुन b cos c cos a cos c यहाँ प्लस a cos c सँगै राख्दियौ ठ्याक्कै मिलाउनुस् एन्सर आयो c cos a plus a cos c प्लस अब लास्ट बाँकी रहेको दुईटा लेख्दिनु c cos b plus b cos c यो भने कति त b plus हैन c plus b plus a c plus b plus a भनेको RHS हैन त
बी नम्बर हेरौँ के गाह्रै छैन बी नम्बरमा के छ त बी स्क्वायर sin 2c छ हो प्लस c स्क्वायर sin 2a होला हैन c 2b स्क्वायर sin 2b छ ac इक्वल्स टु कति गरेछ 2ab sin c यो भयो हाम्रो क्वेशन है यसलाई प्रुभ गर्नुपर्ने छ ल एनी आइडियाज के गर्न सकिन्छ यसमा सर अ यसमा पहिला b स्क्वायर 2c छ नि त्यसलाई 2 sin c cos c गर्ने है sin 2c को भ्यालु फर्मुला लगाइदियो गुड अनि त्यसपछि त्यो गर्नु त अनि त्यसपछि भन्छ सर sin ओके यो b स्क्वायर sin 2c प्लस c स्क्वायर sin 2b यो भयो अब जस्तो यहाँ डबल एंगल पनि छैन स्क्वायर पनि छैन त्यही एन्सर ब्रेक गर्नु पर्यो हैन sin 2c को फर्मुला लगाइदियो सो कति आउँछ b स्क्वायर को पनि फर्मुला लगाइदिउ न b स्क्वायर भनेको कति हुने भयो 4r स्क्वायर sin स्क्वायर b हैन र यसको फर्मुला sin 2c को भन्ने आन्सर 2 sin c cos c फेरि यहाँ पनि गरौँ त c स्क्वायर भने कति त 4r स्क्वायर sin स्क्वायर c into 2 sin b into sin c आउँछ कमन छ त हेर त sin c कमन छ sin c कमन छ अरु कति छ sin b कमन छ sin b कमन छ सो कमन लिदिउ के सजिलो हुन्छ r स्क्वायर 4r स्क्वायर कमन ल हेर त कति आयो 4r स्क्वायर कमन अरु कति छ कमन sin b पनि कमन छ sin c पनि कमन छ हेर त sin b पनि कमन गयो sin c पनि कमन आउँछ हो कमन आएपछि बाँकी कति रह्यो sin b cos c प्लस कति बाँकी रह्यो sin c यो फर्मुला यो cos हो है cos b 2 sin a को फर्मुला लाग्यो है sin 2a भने कति हुन्छ 2 sin a cos a है यो फर्मुला युज गरियो अनि a भनेको 2r sin a सो यो कति भयो cos b कमन cos c sin c कमन आउँछ यहाँबाट sin b र sin c कमन लिइसक्यो है cos b बाँकी रह्यो sin c cos b हैन र कति भयो त यो अब फेरि हामीलाई के चाहिन्छ यो r वाला चाहिदैन हैन सो यसलाई के गरौँ भने a र b मा सानो a र b मा चेन्ज गरौँ सो यो कति हुन्छ a भनेको यहाँ हेर त a भनेको कति हुन्छ a भनेको 2r sin a भनेपछि के भयो त a by 2 sin a भनेको कति हुन्छ r हुन्छ नभए तिमी यसरी पनि गर्न सक्छौ यसलाई ब्रेक गर्न सक्छौ है 2r sin b है 2r sin c गर्न सकिन्छ नि यो भने कति भयो sin a plus b को फर्मुला sin b plus c भयो हो अब हेर त कति आयो त यो भनेको b यो भनेको कति c यो भनेको कति sin b plus c भने अघि भर्खरै युज गर्थे sin a हैन अनि sin a भनेको कति त bc आयो sin a भनेको कति त a by 2r यहाँ अब हामीले यसरी गर्नु पर्थ्यो बरु किन sin c चाहिन्छ नि sin c लाई चेन्ज नगरौँ sin c को sin c नै राख है अब कति राख बरु
2r sin c नै राख। सो कति हुन्छ 2r sin c। अब यहाँ कति हुने भयो त b sin c यो भनेको कति भयो त 2r sin a। यो यसलाई हामी कति लेख्न पाउँछौं यो भनेको कति भयो त b अनि यो भनेको a हो a sin c भनेको RHS प्रुभड। ल भन त के कन्फ्युजन छ कतिको बुझियो यसै पनि गर्न सकिन्छ। मैले युज गरेको फर्मुलाहरु यहाँ म लेखिदिन्छु। यो a = 2r sin a b = 2r sin b अनि sin b plus c = कति हुन्छ रे sin a है युज्ड है यो फर्मुलाहरु युज गरेको छ बुझिन्छ। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.